जीवनमा कहिले कसैलाई धोका दिन, कहिले कसैको छोरीबेटी प्रति नराम्रो भावना राखिन, यसर्थ लाग्छ भगवान्ले यस्तो मान्छेलाई केही गर्नुपर्छ भन्ने लेखान्तले होला। आफ रोपे आफै फल्छ, काँडा खोपे काँडै फल्छ भन्ने हिसाबले मैले नेगेटिभ चाहिँ कहिले कसैको विषयमा सोच्दै सोचिनँ। यसर्थ पनि देखेको छु, मैले दिदीबहिनीलाई चाहिँ नराम्रो भनेको होइन है, समाज भएको कुरालाई जस्तै सोध तिमी आफैसँग कति दिए माया मैले। समाचार पत्रमा लेख्छु, त्योभन्दा अगाडि मैले नयाँ पत्रिकामा लेख्थेँ, त्योभन्दा अगाडि नागरिकमा लेख्थेँ, विभिन्न पत्र पत्रिकामा लेख्छु, अनलाइनमा लेख्छु, महिनामा 6-8 आर्टिकल चाहिँ म समसामयिक विषयवस्तुमा लेख्ने गरेको छु। मैले अनुभवको हिसाबले समाजको कुराहरूलाई हुबहु किताबमा चित्रण गर्ने गरेको छु, जस्तै प्रेममा, रोमान्समा, बिछोडमा, ग्ल्यामर लाइफमा, सबै विषय मेरो पढ्दाखेरिको विशेष अध्ययनको अनुभव इमेलबाट धेरै चाहिँ मलाई भन्ने गर्नुभएको छ कि असाध्यै खुसी लाग्यो साहब, यस्तो हो उस्तो हो भनेर प्रतिक्रिया दिइराख्नुहुन्छ, र मेरो नियमित पाठक हुनुहुन्छ देशभरिमा, कहिले किताब आउँछ भन्ने हिसाबले उहाँहरूले बाटो हेरेर बस्नुहुन्छ। अब मैले वज्रघात भन्ने पुस्तक लेखेँ, साह्रै दुःख पाएको अवस्थामा, यिनीहरू पनि मान्छेले कति वज्र सहन सक्छन्, कति दुःख सहन सक्छन्, महिलालाई कति माया गर्छन्, महिला दुःख परेकोलाई लभ ट्रेजेडीमा पर्दाखेरि एउटा लोग्ने मान्छेले केसम्म गर्न सक्छ एउटा महिलाको अघि भन्ने एउटा राम्रो चाहिँ मैले लेखक लेखन लेख्नलाई कि आफूले पनि त्यस्तै भोगेर आइरहेको हुनुपर्छ कि एकदम गहिरो अध्ययनमा पुग्ने मान्छेले मात्र गर्न सक्छ। हजुरले कहिले प्रेम जीवनमा प्रेम भन्ने कुरा त अब सबैको हुन्छ, त्यसले कुरा हो आफ्नो आफ्नो किसिमको हो। त्यति बेला चाहिँ म सायरीहरू भन्ने क्रम चाहिँ भरिरहन्थेँ गरिरहन्थेँ। अब त्यति बेलाको आर्थिक अवस्थाले गर्दाखेरि लेखन कलामा आएर किताब निकाल्दा यसो गरौँला भन्ने त कल्पना भन्दा बाहिरको चिज हो। भात खान पैसा पुग्दैन्थ्यो काठमाडौँमा, 100 रुपियाँ कोठाबाट बसिन्थ्यो, 100 रुपियाँले भात खान्थ्यो। नमस्ते दर्शक बिन, ओएस नेपालमा स्वागत छ। तपाईँले टाइटल र हाइलाइट्स हेरेर पनि केही कुरा अनुमान लगाइसक्नु भयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। हजुर, आज हामीसँग साहित्यको क्षेत्रमा अनन्त यात्रा गरेर यहाँसम्म आइपुग्न सफल हुनुभएको डाक्टर डिआर उपाध्याय हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर। स्वागत छ सर, धन्यवाद, नमस्कार। एकदमै खुसी लागेको छ हजुरलाई यसरी हामीसँग आएर आज कुरा गर्न पाउँदा, राख्न पाउँदा। मलाई पनि अब ओएस नेपाल जस्तो अब यस्तो राम्रो सबैले सुनेको चिर परिचितमा बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ। हजुर, कसरी बितिरहेको छ त दिनहरू? समय त अब सामान्य रूपले लेख्ने मान्छेको समय त अब लेखेरै बित्ने हो। प्रायः 2-3 घन्टा चाहिँ म लेख्ने गर्छु हरेक दिन। कहिले कुनै दिन आर्टिकल लेख्छु, कुनै किताब वस्तुमा लेख्छु, कहिले गीतहरू लेखिरहन्छु। लेख्ने क्रम चाहिँ एउटा नसा हो, त्यो एउटा लेख्ने क्रममा चाहिँ म क्रममा बन्द गर्दिनँ। त्योभन्दा बाहेक सामान्य आइटीको व्यापार गर्छु म। हजुर, तपाईँले लेख्छु भन्नुभयो होइन, यो लेख्ने रुचि चाहिँ तपाईँलाई सारैदेखि थियो कि बिचमा आएर होइन म लेख्छु भन्ने खालको भयो कि? जब मैले स्कुल पास गरेँ 2032 सालमा, त्यसपछि चाहिँ म क्याम्पसको पिरियडमा पनि, एसएलसीको टाइममा पनि, त्यति बेला चाहिँ म सायरीहरू भन्ने क्रम चाहिँ भरिरहन्थेँ गरिरहन्थेँ। अब त्यति बेलाको आर्थिक अवस्थाले गर्दाखेरि लेखन कलामा आएर किताब निकाल्दा यसो गरौँला भन्ने त कल्पना भन्दा बाहिरको चिज हो। भात खान पैसा पुग्दैन्थ्यो काठमाडौँमा, 100 रुपियाँ कोठाबाट बसिन्थ्यो, 100 रुपियाँले भात खान्थ्यो, 200 रुपियाँले 1 महिना टार्थेँ। अहिले त कहाँ पुगिसक्यो? अब जब मैले 1990 मास्टर डिग्री पास गरेँ, त्यसपछि चाहिँ लेख्ने क्रम चाहिँ मैले सुरु गरेँ। त्यति बेला पनि आर्थिक अवस्था थिएन, लेख्ने क्रम लेखिरहेको हुन्थेँ, तन्मा लेखिरहेको हुन्थेँ। जब अलिकति आर्थिक अवस्था सुरु भयो अलिअलि साथीभाइको सहयोगले, अनि मैले पुस्तक निकाल्न थालेँ, र पुस्तकमा चाहिँ मेरो लगानी छैन, हरेक वर्ष निकाल्छु, बेच्छु, त्यही पैसाले पुस्तक निकाल्छु। तपाईँले आर्थिक अवस्था थिएन भन्नुभयो, र पनि तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, यति अगाडि बढिसक्नु भएको छ, थोरै परिवार फ्यामिलीको बारेमा पनि थोरै बुझाउन। फ्यामिली त अब आमा हुनुहुन्छ, म छु, छोराछोरी अब हुर्किसके, काम सम्हालेका छन्। अब सामान्य जीवन बिताउँछु बहिनी, यस्तै यतै बस्नुहुन्थ्यो कि घर बाहिर? घर त मेरो वीरगञ्ज हो, म चाहिँ अब नभएको 10-20 वर्ष भयो होला भाडा लागेको छ। म चाहिँ काठमाडौँमै 2035 सालमा छिरेँ, 36 सालमा छिरेँ, त्यसपछि जीवनयापन चाहिँ काठमाडौँमै बसिरहेको छ। सबै फ्यामिली परिवार यतै? सबै यतै। तपाईँले अहिले थोरै नोभलतिर जोड्न चाहेँ मैले, तपाईँले लेखेको होइन, अहिलेसम्म 8 वटा पुगिसकेको छ। पछिल्लो चाहिँ कुन निस्केको थियो? पछिल्लो चाहिँ दगाबाज भन्ने पुस्तक निस्केको थियो मेरो, जुन अहिले बजारभरि छ। अहिलेसम्म 8 वटा पुस्तक निकालिसकेँ मैले। अनि यो 2009 राष्ट्रकवि माधव प्रसाद घिमिरेजीले विमोचन गर्नुभएको थियो मेरो 7 एल्बम र 1 किताब। हजुर, यो दगाबाज भन्नुभयो, यो चाहिँ
के विषयमा थोरै बदमाश भनेको यो धोका हो अहिलेको जुन समाजमा मैले जुनसुकै किताब पनि सामाजिक परिवर्तन गरेर लेख्छु एउटा कुरा चाहिँ बुझिराख्नुहोस् है र महिलाको विषयमा मैले पढेको हुनाले विशेष तरिकाले महिलालाई नै शिक्षा दिने शिक्षामूलक चाहिँ म लेख्ने गर्छु र महिलालाई चाहिँ असाध्य सम्मान गर्छु हृदयबाट पूजा गर्छु म है अब दराबाद भन्ने कुरा दुईवटा साथीहरू सँगसँगै व्यवसाय गर्छन् दुईवटा गर्लफ्रेन्ड छुट्टा छुट्टै हुन्छन् होइन एउटा व्यवसाय गरेर प्रसिद्ध हुन्छन् अर्को गरिब हुन्छन् तर एउटा मान्छे चाइना गयो सपोज केही दिनको समयको लागि भने त्यो महिलाले चाहिँ परपुरुषसँग शारीरिक सम्पर्क गर्न खोज्ने मान्छे पनि जमात पनि यहाँ धेरै छन् त्यसको लागि वास्तवमा यस्तो किसिमको क्रियाकलाप गर्न हुँदैन यो चाहिँ धोका हो यो एउटा दगाबाजी हो भन्ने विषयवस्तुलाई प्रेममा एउटा दगाबाजी नगरौँ धोका नगरौँ भन्ने विषयवस्तुलाई सङ्घालेर मैले यो पुस्तक लेखेको हजुर तपाईँले टाइटलै दगाबाज दिनु हजुर यो नेपाली शब्दकोशमा हेरेर राखिएको हो हजुर यस्तो गहिरो लेखक लेखन लेख्नलाई कि आफूले पनि त्यस्तै भोगेर आइरहेको हुनुपर्छ कि एकदम गहिरो अध्ययनमा पुग्ने मान्छे मात्र गर्न सक्छ मेरो जीवनमा प्रेम भन्ने कुरा त अब सबैको हुन्छ त्यसले कुरा हो आफ्नो आफ्नो किसिमको हो बाटोमा हिँड्दाखेरि ठेस नलाग्ने मान्छे त सायदै कोही दुनियाँमा होला त्यसलाई कसैले अधुरो प्रेम भन्न सक्ला कसैले आकस्मिक प्रेम भन्न सक्ला कसैले वान साइडेड प्रेम भन्न सक्ला कसैले टुरिस्ट गर्लफ्रेन्ड भन्ने टुरिस्ट प्रेम भन्न सक्ला प्रेमका गर्लफ्रेन्डका परिभाषाहरू धेरै छन् रूप कसरी लिने हो भन्ने कुरा आयो कि मेरो जीवनमा वास्तवमा न कुनै अधुरो प्रेम छ न कुनै काल्पनिक प्रेम छ न कुनै वान साइडेड हो वान साइडेड महिला दिदीबहिनीहरूबाट धेरै भएका थिए तर मलाई बच्चादेखि नै लभ गर्न हुँदैन भन्ने एउटा शिक्षा कहाँबाट आयो आयो मलाई थाहा भएन त्यो कुरा चाहिँ युनिभर्सिटी पढ्दाखेरि पनि हातै समातेर धर्ममा तिमीसँग लभ गर्छु मसँग जोइन गर न जीवनसँगै बिताउँ सबै कुरा गर लभको कुरा चाहिँ नगर भन्थेँ म 1990 भन्दाखेरि पनि फर्स्ट नाम चाहिँ म कसरी भन्न चाहन्न मेरो जीवनमा त्यस्ता 5-6 जना महिला दिदी बहिनीहरूले प्रयास गर्नुभयो तर म सबैलाई सम्मानित दृष्टिकोणले आज पनि हेर्छु मेरो एकपटक हेरेँ अनुहार पनि राम्रो छ त्यति देखाएको थिएन अब दिदी बहिनीले जहाँ खोजिदिए हुन्छ गर्छु भने सक्यो भनेपछि फ्यामिलीमा सबैजना सपोर्टिभ हुनुहुन्छ हजुरको श्रीमतीले पनि एकदम सपोर्ट गर्नुहुन्छ आठवटा नोभल निस्किसकेको छ हजुरको होइन यति मध्ये चाहिँ तपाईँलाई एकदमै मन परेको हुन त आफूले लेखेको सबै नै मन पर्छ होइन तर एउटा कुनै त विशेष हुन्छ नि त त्यो तपाईँलाई कुन तपाईँलाई एकदम मन परेको हजुरले आफूले लेखेको र दोहोऱ्याएर पढ्नु भएको चाहिँ कुन छ दोहोऱ्याएर कहिले प्रायः पढिरहेको हुन्छु सबै ज्ञानको लागि पढ्ने बारी छोड्यो भने त फेरि लेख्न पनि सकिँदैन सबै मन पर्ने किताब हुन् तर विभिन्न टपिकसम्म लेखाएको छु कि दुःख पर्दाखेरि एउटा टपिक्स हुन्छ प्रेम हुँदाखेरि एउटा टपिक्स हुन्छ धोकाको एउटा हुन्छ रोमान्सको एउटा हुन्छ बिछोडका एउटा हुन्छन् विभिन्न टपिक्समा लेखेको हुनाले करिब करिब मलाई 8-8 पुस्तक चाहिँ पटक पटक पढ्नु पर्नु जस्तो लाग्छ भनेपछि तपाईँको एउटा यो छ भन्ने छैन 8-8 विभिन्न विषयवस्तु शीर्षकमा फरक परेको हुनाले मैले चाहिँ सबै मन पराउँछु तपाईँ यो लेख्दाखेरि चाहिँ कस्तो माहौलमा लेख्न चाहनुहुन्छ माहौल त अब 10 बजे अफिस आउँछु यसो अफिसको काम सम सकेर बन्द कोठा गरेर 2-2.5 घन्टा लेख्छु त्यसपछि अनि फेरि व्यापार काममा लाग्छु भनेपछि एउटा उपन्यास तपाईँले लेख्न थाल्नुभयो भने कति दिनमा सकिन्छ मैले 1 वर्षमा चाहिँ सक्छु कहिले काहीँ 6 महिना पनि सक्छु कुनै वर्ष 2-4 दिन निकाल्छु झोक चल्यो भने मुटै चल्यो भने नभए वर्षमा एउटा त आरामले निकाल्छु म हजुर यो भयो उपन्यासको कुरा एल्बमको कुरा पनि थोरै जोड्न चाहे मैले उपन्यास पनि 8 निस्किसकेको छ र एल्बम पनि 8 निस्किसकेको छ पछिल्लो समय एल्बम चाहिँ कुन निस्केको थियो एल्बम चाहिँ 7 एल्बम एकैपटक निक्लिएको थियो जुन राष्ट्रकवि माधव प्रसाद घिमिरेजीले मङ्सिर 9 गते विमोचन गर्नुभएको थियो त्योभन्दा अगाडि एउटा प्रणय भन्ने एल्बम निक्लिएको थियो साह्रै सक्सेस भएको हुनाले मलाई हौसिएँ कि हौसिएपछि समाजका विभिन्न कोणका विषयवस्तुलाई सङ्घालेर त्यसलाई गीति क्रम दिन थालेँ अब पहिला म पुस्तक लेख्थेँ एउटै कुरा महिलाको विषयवस्तु बताउन धेरै शब्दको प्रयोग गर्नुपर्ने हो कि यसर्थ म चाहिँ गीति क्षेत्रमा लागि थोरै शब्दले धेरै कुरा र अत्यधिक व्यक्ति कान श्रोताको कानमा पुर्याउन सकिन्छ चाहे रेडियोको मार्फतले होस् चाहे अनलाइनको मार्फतले होस् या मिडियाको मार्फतले होस् त्यसमा चाहिँ मलाई सक्सेसफुलको लागि त्यही भएर म चाहिँ गीति क्षेत्रमा ओर्लेको हजुर तपाईँले लेखन लेख्दा लेख्दै गीति क्षेत्रतिर आउनुभयो कसरी चाहिँ लेख्दा लेख्दै गीततिर आउँ जस्तो लाग्यो तपाईँलाई लेख्दा लेख्दै अब मेरो एउटा साथी सुरेश घिमिरे उहाँ पनि अब गीतकार त्यहाँ तिमी राम्रो गीत लेख्न सक्छौ गीति क्षेत्रमा ओर्लन भन्नुभयो ल हुन त बच्चादेखि सँगै पढेको साथी हो अनि उहाँले भनेपछि ल हुन त सक्छु होला जस्तो लाग्यो अनि यसो लेखेर एउटा सङ्गीतकारलाई गीत भएर त भने यस्तो राम्रो बनाइदिए कि म त नसै लाग्यो कि
त्यो नसा लागिसकेर चाहिँ मैले छोड्न सक्दैन नि, यस्तो मिठो गीत बनाइदिनु भयो त्यो स्वरूप राज आचार्यको शब्दमा। त्यसपछि चाहिँ म यो लाइनमा हुँसीहरू लेख्न थालेँ। यो गीतमा पनि तपाईँ आफैले खेल्नु भएको छ? छु, दुई चारवटा पाँचवटामा खेल्छु र फेरि नौवटामा खेल्छु। अब सिरियस सिरियस गानामा म खेल्छु, आफै चाहिँ खेल्छु भनेर चाहिँ अब लेख्न त लेख्नुभयो, गीत पनि लेख्नुभयो, अब आयो बजार मतलब बनाउने उसमा पनि जानुभयो होइन, तर आफै चाहिँ म पनि यसमै खेल्छु भनेर चाहिँ कसरी सोच्नु? त्यसको चाहिँ अलि केही गहिरो अर्थहरू हुन्छ बुझ्नु होइन, कुनै पनि गीतको यस्तो गहिरो अर्थ हुन्छ कि मैले पनि त्यो गाना कहिले पनि सुने भने एकछिन आँखा रसाएर आउँछ, कहिले काहीँ त्यो कागज पनि भिज्छ। त्यस्तो शब्दहरू छन् कि यस्तो शब्दहरू, माया प्रीतिका, दुःखका, बिछोडका, प्रेरणाका, सामाजिक कुराहरू, पिताको गानाहरू, मान्छेले आमा आमा भन्छन्, मैले पितालाई सन्दर्भ दिएर लेखेका छु, गानाहरू त सुन्नु भएकै होला, समाज स्वार्थी छ भन्ने कुरा छ, माया, धेरै किसिमका गीतहरू लेख्ने क्रममा आठ नौवटा गाना चाहिँ म आफै यसमा खेल्नुपर्छ है भनेर मैले छाटेर राखेको छु। हजुर, गीत पनि एकदमै राम्रो छ, हजुरले अभिनय पनि एकदमै राम्रो, अभिनय त त्यति आउँदैन बहिनी, तर विषयवस्तुलाई सँगाले हुनाले कहिले काहीँ यो मनभित्र हुन्छ कि यो चाहिँ गरौँ न आफैले इतिहास राखौँ भन्ने चिज राखेर मात्रै खेल्ने बहिनी। थोरै म नोबलतिरै जोडिन चाहे, तपाईँले सुरुमा निकालेको नोबल होइन कुन थियो र कसरी चाहिँ? वज्रघात मेरो पहिलो नोबल हो। कस्तो कस्तो प्रतिक्रिया त उनले वज्रघात भन्ने पुस्तक लेखे, साह्रै दुःख पाएको अवस्थामा एउटा लोग्ने मान्छेले कति वज्र सहन सक्छन्, कति दुःख सहन सक्छन्, महिलालाई कति माया गर्छन्, महिला दुःख परेको होला लभ ट्रेजेडीमा पर्दाखेरि एउटा लोग्ने मान्छेले केसम्म गर्न सक्छ एउटा महिलाको अघि भन्ने एउटा राम्रो चाहिँ मैले ज्ञान दिने हिसाबले चाहिँ मैले वज्रघातमा जतिसुकै दुःख वज्र होस् तर लोग्ने मान्छेले चाहिँ महिलालाई चाहिँ माया गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ मैले लेखेको छु। हजुर, कसरी चाहिँ यो लेख यो त्यो लेख त्यो नोभल लेख्दाखेरि चाहिँ कति टाइममा चाहिँ तपाईँले लेखिसक्नु भयो? लेख्नु त म प्रायः एक वर्षमा पनि लेखिसक्छु म, हजुर, कुनै पनि किताब दिनुहोस् म एक वर्षमा लेखिसक्छु। गीतलाई त लेख्ने क्रममा कहिले काहीँ म तिन तिनवटा गीतसम्म लेखिदिन्छु, त्यो लेख्ने बानी हुनु रहेछ कि म महिनामा आठवटा आर्टिकल लेख्छु, एक घन्टामा खरर कोर्छु, फोटो खिच्छु, टाइपिङ सेन्टरमा पठाइदिन्छु, टाइप गरेर पठाइदिन्छ, छोराछोरीलाई भन्छु, पठाइको फलामा मिडियालाई भन्छु, पठाइदिन्छ, छापिन्छ, सकियो, म धेरै कम्प्युटरमा चाहिँ बस्दिनँ बहिनी। हजुर, पब्लिस भइसक्दाखेरि फर्स्ट हजुरको नोभल होइन कस्तो फिडब्याक आएको थियो? राम्रो आएको थियो, धेरै ठाउँमा मैले पठाएँ, धेरै मान्छेले चाहिँ रोएँ भन्नुभयो, कति मान्छेले अब पर्सनली गभर्मेन्टका जब 9 बजेतिर उहाँले किताब खोलेर पढ्नुभयो, 10 बजे हाजिर हुनु, यो देशका बहुत ठुलो मान्छे मेरो नोभल खोल्नु भएर उहाँ त मेरो मित्र हुनुहुन्छ, धेरै ठुलो तहमा हुनुहुन्थ्यो त्यति बेला, अहिले भर्खर रिटायर हुनुभयो, उहाँले पढ्दा पढ्दै खाना पनि खानु भयो, भ्याउनु भएन र अफिस पनि ढिलो जानुभयो, किन यो किताब छोडेर म जानै सकिनँ भने मलाई फोन गर्नुभयो, कस्तो तपाईँले लेख्नुभयो किताब भनेर, त्यो छोड्ने त्यो नसा लागेको छ मलाई पढ्दा पढ्दा। धेरै फेस टु फेस भेट्ने पनि इमेलबाट धेरै चाहिँ मलाई भन्ने गर्नुभएको छ कि असाध्यै खुसी लाग्यो साहब, यस्तो हो उस्तो हो भनेर प्रतिक्रिया दिइराख्नुहुन्छ, र मेरो नियमित पाठक हुनुहुन्छ देशभरिमा, कहिले किताब आउँछ भन्ने हिसाबले उहाँहरूले बाटो हेरेर बस्नुहुन्छ। यहाँसम्म आइपुग्नु तपाईँले धेरै दुःख गरेर होइन, अहिलेसम्मको यहाँसम्मको जर्नीलाई सट्ट सम्झिँदाखेरि तपाईँ कसरी सम्झिनुहुन्छ? जीवन त एउटा कर्म गर्दै जाने हो बहिनी, भाग्यमा कसले कहाँ दोहोऱ्याउँछ थाहा हुँदैन, म पनि आएर काठमाडौँमा बसेर यसो सुखी जीवन बिताउँला, ह्याप्पी लाइफ बिताउँला, कहिले काहीँ गाडी नै चढ्ला भन्ने कल्पना पनि गरेको थिइनँ। जीवनका यात्रा एउटा कर्म अनुसारको फल भन्ने मैले अनुभव गरेका छु, मैले जीवनमा कहिले कसैलाई धोका दिन, कहिले कसैको छोरीबेटीप्रति नराम्रो भावना राखिनँ, यसर्थ लाग्छ भगवान्ले यस्तो मान्छेलाई केही गर्नुपर्छ भन्ने लेखान्तले होला, आँप रोपे आफै फल्छ, काँडा खोपे काँडै फल्छ भन्ने हिसाबले मैले नेगेटिभ चाहिँ कहिले कसैको विषयमा सोच्दै सोचिनँ, यसर्थ मेहनत गर्ने क्रममा पनि 16 घन्टासम्म मैले काम गरेँ आफ्नो जीवनमा, यसर्थ भगवान्ले मलाई दया गरेर स्थापित गराउनु भयो भन्ने जस्तो लाग्छ। र जीवनका यो यात्रामा आउँदाखेरि जीवन वास्तवमा एउटा अमूल्य धार हो, प्रेममय जीवन बिताउनुपर्छ, जसले जतिसुकै गल्ती भए पनि मुसुक्क टालेर अघि बढ्नुपर्छ, किनभने जतिसुकै दुःख भए पनि रात कटेपछि दिन त आउँछ आउँछ भन्ने भावनालाई राखेर कसरी यो जीवन सुखी भएर जीवन बिताउनुपर्छ भन्ने मान्यता राख्दै आजको दिनसम्म म लेखन प्रक्रिया व्यस्तता आफ्नो कार्यक्षेत्रमा व्यापार क्षेत्रमा व्यस्त रहन्छु म, र जीवनलाई चाहिँ कसरी आनन्दमा जुडाउने भन्ने हिसाबले म बिहानै बेलुकी घरमै डान्स पनि गर्छु, किन आफ्नो मुड पनि फ्रेस हुनु पर्यो, फिजिकली पनि आफूले स्ट्रङ हुनु पर्यो। मलाई भन्नु होला बहिनी, उमेर सोध्नु होला, अहिले पनि म 25 वर्षकै छु बहिनी र म बराबर, किन भन्नु होला लेख्ने मान्छे हो कहिले बुढो हुँदैन बहिनी, हमेसा त्यो हृदयबाट आउने चिज हो। राइटरको काम के छ भने समाजमा भएका विभिन्न कुराहरूलाई हु बहु उतार दिने काम चाहिँ राइटरको, हेर्नुहोस् है, अब यसो भन्नु होला आफूलाई ठेस नलागे मान्छे लेखन शैलीमा आउँदैन, त्यो होइन, म अध्ययन गरेको हिसाबले म
मैले अनुभवको हिसाबले समाजको कुराहरूलाई हुबहुत किताबमा चित्रण गर्ने गरेको छु, जस्तै प्रेममा, रोमान्समा, बिछोडमा, ग्ल्यामर लाइफमा, सबै विषय मेरो पढ्दाखेरिको विशेष अध्ययनको अनुभवको हिसाबले मैले चाहिँ हरेक पुस्तकमा विभिन्न खाले समाजका कुराहरूलाई र त्यसलाई निराकार कसरी गर्न सकिन्छ भन्ने कुराको लागि लेख्ने गरेको छु मैले। हजुर, तपाईँले फ्यामिली पनि एकदम आर्थिक अवस्था कम थियो भन्नुभयो होइन, थोरै पछाडिको दिनहरू सम्झौँ न, तपाईँले स्ट्रगल गर्दाखेरिको कस्तो थियो त्यो पिरियड होइन, कसरी चाहिँ अगाडि? मैले काठमाडौँमा एक साग भोकै बस्थेँ, एक साग भात खान्थेँ, गुच्चा टोलमा 12 रुपियाँमा पाइन्थ्यो, हजुर, टन्न भात खान्थ्यो, पानी पनि खान्न थियो भोग्न लागोस् भनेर, जिन्दगी हात हिसाबको चप्पलै लगाएर आएको यहाँ, अब सबलाई थाहा छ तराईवासी कति दुःख गरेर हामी गऱ्यौँ, त्यतिखेर त गर्थ्यौँ, काम गऱ्यौँ गर्दै 16 घन्टासम्म काम गरे, अब गरियो के के गरियो गरियो, त्यतिखेर त बस चढ्दाखेरि 20 रुपियाँको भाडामा चढेर आउँथे म बिरगन्जबाट काठमाडौँ पढ्नलाई, यो बाहिरको बाटो थिएन, माथिको भाइक मात्रै थियो, पछाडि जाँदाखेरि 4 रुपियाँ 6 रुपियाँ लिन्थ्यो अगाडि सिटमा बस्नलाई ट्रकमा, तर 2 रुपियाँ जमाउन खाएर म पछाडि बस्थेँ, किन 2 रुपियाँलाई धेरै कुरा हुन्छ भन्ने एउटा मान्यता राख्थेँ कि 36 सालमा, त्यस हिसाबले जीवन बिताउँथेँ र आज सुखी छु, कुनै दुःख छैन, राम्रो कर्म नराम्रो सोच नराखेन भने सायद भगवान्ले केही गर्छन् जस्तो लाग्छ, लेखान्त पनि हो। हजुर, यो क्षेत्रमा लाग्दाखेरि पैसा पनि धेरै खर्च हुन्छ होइन, त्यतिखेर तपाईँले कसरी चाहिँ स्टार्ट गर्नुभयो? पैसा त बहिनी किताबी क्षेत्रमा खर्च हुँदैन, एकचोटि प्रिन्ट त 10 साथीभाइसँग मागेर गर्न सकिन्छ, त्यो मेरो पुस्तक बिक्री हुन्छ, पैसा आउँछ, अनि अर्को पुस्तक मैले छाप्ने गर्छु, लेखेर राखिरहन्छु, पहिले दबाखाना आउँदैन तबसम्म निकाल्दिनँ, पैसा आउँछ निकाल्छु, भनेपछि लेखेपछि रिकभरी चाहिँ हुन्छ, रिकभरी पुस्तकमा भएको छ। अब रह्यो गीतको कुरा चाहिँ, त्यो चाहिँ मेरा 2035 सालका 35 जना साथीहरू मेरा काठमाडौँमा छन्, कोही क्यानाडामा छन्, कोही अमेरिकामा छन, उहाँहरूको सहयोगले चाहिँ मैले यो गीतहरू निकालेको हो, मसँग पैसा भएर निकालेको चाहिँ होइन। हजुर, एउटा पुस्तक निकाल्दाखेरि चाहिँ लगभग कति खर्च लाग्ने रहेछ? एउटा पुस्तक निकाल्नलाई करिब करिब सबै गरेर चाहिँ 1.5 लाख जति लाग्दोरहेछ, प्रिन्टिङ डिस्ट्रिब्युटिङ सबै गरेर। अनि यो पब्लिस भइसकेपछि डिस्ट्रिब्युट चाहिँ कसरी गर्नुहुन्छ? हजुर, डिस्ट्रिब्युटर हाम्रो संस्थालाई दिन्छ, उहाँले गरिदिन्छ, सीमित कमिसन हुन्छ, गर्छु, पहिला त विभिन्न संस्थालाई दिन्थ्यो, अहिले चाहिँ मैले बुलबुल प्रकाशनसँग सम्पर्क गरेर चाहिँ अजित घिमिरेसँग, उहाँलाई चाहिँ मैले अधुरो प्रेम भन्ने दिएको छु, उहाँले मार्केटिङ गर्नुहुन्छ। हजुर, हजुरले यो लेख बाहेक अरू केमा आबद्ध हुनुहुन्छ? म पत्र पत्रिकामा लेख्छु बहिनी, सहरी दैनिकमा लेख्छु, समाचार पत्रमा लेख्छु, त्योभन्दा अगाडि मैले नयाँ पत्रिकामा लेख्थेँ, त्योभन्दा अगाडि नागरिकमा लेख्थेँ, विभिन्न पत्र पत्रिकामा लेख्छु, अनलाइनमा लेख्छु, महिनामा 6 देखि 8 आर्टिकल चाहिँ म समसामयिक विषयवस्तुमा लेख्ने गरेको छु, र म पुस्तक लेख्छु, म किताब लेख्छु, र आइटीको आफ्नो सामान्य बिजनेसलाई सञ्चालन गर्छु, रोजीरोटी दाल भात खानै पर्यो, सबैजना मिलेर फ्यामिली बिजनेस गरिरहेको छौँ, 2-4 हजार आउँछ महिना, खुसुखी छु। हजुर, थोरै म एल्बमतिर पनि जोड्न चाहे हजुर होइन, तपाईँले लेखेको एल्बम त आफ्नो सबै मन नै पर्छ होइन, तर तपाईँलाई एउटा राम्रो लागेको आफूले लेखेको गीत थोरै गुनगुनाइदिनु न। एउटा विदेशमा लोग्ने मान्छे बस्नुहुन्छ, श्रीमती यहाँ बस्नुहुन्छ है, तर कतिपय ठाउँमा मैले यहाँ दिदीबहिनीहरूले धोका दिएको पनि देखेको छु, मैले दिदीबहिनीलाई चाहिँ नराम्रो भनेको होइन है, समाजमा भएको कुरालाई, जस्तै सोध तिमी आफै सँग कति दिए माया मैले, कति दिए माया मैले, छोडी जाँदा जाँदै कति दियो दर्द तिमीले, छोडी जाँदा जाँदै कति दियो दर्द तिमीले, सोध तिमी आफै सँग कति दिए माया मैले, कति दिए माया मैले, एकदमै राम्रो, तपाईँले गाउनु जस्तो लाग्छ। फर्दर प्रोजेक्ट बहिनी, मैले अब गीतहरू त लेखेकै छु होइन, मेरा सङ्गीतकारहरूलाई दिएको छु, उहाँहरूले रहेसम्म चाहिँ मलाई तयार गरेर दिनुहुन्छ होला, टाइम लाग्छ नि त, मैले पहिला पनि तिहारपछि गरेको थिएँ, यसपालि पनि तिहारपछि एउटा दुईटा एल्बम ल्याउँछु, नियमित कार्यक्रम हो त्यो चाहिँ, अनि पुस्तक चाहिँ वैशाखको अन्तिम हप्तासम्म चाहिँ ल्याउने प्रयास गर्दैछु, अधुरो प्रेम भन्ने किताब, समाजमा कसैले भन्छ ओहो मेरो हाफ गर्लफ्रेन्डले छुट्टियो भन्छ, मेरो त जीवनमा अधुरो प्रेम हो यार, फलानु केटीसँग लभ परेको थियो, त्यो त अमेरिका गएछ, त्यो जापान गएछ, यी विभिन्न वस्तुलाई सङ्घालेर चाहिँ मैले एउटा अधुरो प्रेम भन्ने, वास्तवमा के हो त अधुरो प्रेम,
भन्न मलाई बडा जिज्ञासा लाग्यो कि अनि मैले लेखेको। हाम्रो समय पनि लगभग सकिन लागिसकेको छ सर, तपाईँ हाम्रो अफिसमा आउनुभयो होइन, यसरी कुरा गर्न पाएँ एकदमै खुसी लागेको छ र आफूलाई एकदमै भाग्यमानी ठान्छु म होइन। हामीलाई पनि मिडिया भएन भने चल्दैन, मिडिया चाहिन्छ हामीलाई पनि। धेरै धन्यवाद यस नेपालले बोलाएर यहाँसम्म बोल्ने मौका दिनुभयो, श्रोतामाझ पाठकमाझ बोल्न पाएँ मैले, आफूलाई पनि गौरवमानित ठानेको छु बहिनीहरूसँग सम्बन्ध भएको हुनाले धेरै खुसी छु म। तर अधुरो प्रेमको विषयमा एउटा कुरा म भन्न के चाहन्छु भने, कसैको बिछोड भयो अधुरो प्रेम भयो भने त्यसमा चाहिँ टेन्सन नलिनुहोस् है। कसैको जुन माया र सम्झना छ नि, त्यो म चाहिँ सोच के छ भने, कसैको सम्झना नै त्यो पनि प्रेमको परिपूर्णता हो कि भन्ने मलाई चाहिँ लाग्छ है। हजुर, पाउनु मात्र ठुलो कुरा हो, ठुलो कुरा सम्झना त्यो पनि परिपूर्ण। त्यही भएर म चाहिँ भन्छु अधुरो प्रेम सर के पनि होइन, अपार माया छ तिम्रो लागि, एउटा महिलाको लागि म सोध्छु कि तिम्रो सम्झना नै मेरो प्रेमको परिपूर्णता हो भन्ने म चाहिँ एक लाइन भन्न चाहन्छु सम्पूर्ण दर्शक। हजुर एकदमै ठिक भन्नुभयो, पाउनु मात्र ठुलो कुरा होइन, गुमाउनु पनि ठुलो कुरा हो, जसले त्यो गर्न सक्छ त्यो भनेको मान्छे वरिष्ठ भयो। लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्सलाई र तपाईँको डेली पढ्ने भनौँ न पुस्तक पढ्ने? अब श्रोतालाई पाठक माझ बोल्दा केही गल्ती रहला क्षमा गर्नु होला, किनभने तपाईँहरू नै हो निर्णयकर्ता, चाहे गीतमा होस् चाहे पुस्तकमा होस् म त केही होइन। तपाईँले पढिदिनु भयो, तपाईँले सुनिदिनु भयो भने मलाई पनि लेख्ने ऊ हुन्छ, हौसला प्रदान हुन्छ र म लेखिरहन्छु हमेसा तपाईँहरूको लागि, समाजकै लागि लेख्ने हो मैले। मेरो आफ्नो कुनै स्वार्थ होइन र म पैसा कमाउँछु भनेर यो क्षेत्रमा आएको पनि होइन, यो स्वस्फूर्त आउने शब्दहरू भएको हुनाले म पैसाको व्यापार चाहिँ गर्न आएको होइन, समाजमा केही परिवर्तन गरौँ भन्ने हिसाबले आएको हो। मेरा गानाहरूलाई बेला बखतमा डिआर म्युजिक एन्ड ट्रेनिङलाई सब्सक्राइब गरी सुनिदिनु होला र केही गल्ती भए क्षमा गरिदिनु होला र साथसाथै ओएस नेपाललाई पनि धेरै धेरै धन्यवाद।